यस्तो भिडभाड कतिसम्म खतरनाक थियो भन्ने कुरा आज सम्झना आइरहेको छ मलाई। सबैको जीवन आफ्नो आफ्नो तरिकाले चल्ने हो, मेरो पनि आफ्नै तरिकाले चलिरहेको थियो, सामान्य तरिकाले, केही थिएन त्यस्तो गर्नलाई। अहिले पनि त्यस्तो केही छैन छन् होला। म अब के गर्ने त भन्ने कुराको बल्ल बल्ल निधो लिएको थिएँ, तर कहाँ गर्ने र कसरी गर्ने भन्ने प्रश्नको चाहिँ खोजी गरिरहेको थिएँ। त्यतिकैमा यो कोरोना भाइरस यस्तो विश्वव्यापी महामारी बनेर आइदियो, जो सबैलाई थाहा छँदैछ। दिनानुदिन सङ्क्रमित र मृतकको सङ्ख्या बढ्दो क्रममा, अनि यसको नियन्त्रणमा आउने कुनै समाधान नै नभेटिएको अवस्था थियो, जुन सबैलाई थाहा भएकै कुरा हो। सेनिटाइजर र मास्कको प्रयोग अनि सामाजिक दूरी कायम गर्नु भनेर एउटा फुकुवा जस्तै चलाइयो। हो पनि म पनि घरबाट खासै निस्किन, भन्दा पनि एकजना नजिकैको साथीकोमा जान्थेँ, गफ गर्थेँ। उसको पनि बन्दै गरेको घर बन्न नै बन्द भएको थियो। म त्यहाँ जानुको अर्को एउटा खास कारण चाहिँ फिल्म हुन्थ्यो। म त्यहाँ जान्थेँ, उसलाई फिल्म डाउनलोड गर्न लाउँथेँ, त्यहाँ गएर लिएर आउँथेँ, अनि कोठामा ल्याएर हेर्थेँ, बाबु मामाहरूलाई देखाउँथेँ। त्यतिकैमा मैले पनि धेरैवटा वेब सिरिज हेरेँ। समय कटाउनु थियो त्यति बेला, कहिलेकाहीँ कपाल झन्डै चिल्लो हुने गरी काटियो, झन्डै चिल्लो बनाइयो। मेरो कपाल काट्ने चाहिँ बप्पा नै हुनुहुन्थ्यो। भिडियो कलमा टाढा रहनुभएको आफन्तहरूसँग साथीभाइहरूसँग त्यही कोरोनाकै बारेमा गफ हुन्थ्यो, अनि केही नहोस् भनेर, केही नहोस् भगवान्ले रक्षा गरोस् भनेर कामना, त्यस्तै तनाव नलिनु, आफूलाई बलियो बनाउनु, सुरक्षित रहनु भनेर हौसला र चाँडै भेट्नुपर्छ भन्ने आशा, यस्तै यस्तै गफहरू हुन्थ्यो। छरछिमेकमा मकै फलेछ, मकै पोलियो खाइयो, त्यही मकैको खोसेलाको पिरा बुनाइ भयो। मैले पनि सिकेँ, म त्यस्तो राम्रो बन्न त आएन तर सिकेँ। मैले चाहिँ एउटा सानो पिरा बुनेको थिएँ, त्यो पिरा चाहिँ फेरि साथी ठोक्नु त्यस्तै उस्तै दिनहरू बित्दै जाँदा आज भन्दै भोलि भन्दै महिना गयो, महिना नै वर्षै पुग्न लाग्यो, अनि चाहिँ अति नै फोकडिया समय लाग्न थाल्यो। बरु घरमै गएर, घरमै भए त केही काम गरिन्थ्यो, काम गरिन्छ भन्ने लाग्न थाल्यो होइन। त्यसपछि चाहिँ अब घरै जानुपर्छ भन्ने भएर घर जाने बाटोहरू खोज्न थाल्यो। त्यतिकैमा गाउँपालिकाबाट एउटा सिफारिस झिकाएर सदरमुकामसम्म ट्याक्सीमा गयो, सुमोमा। त्यहाँबाट चाहिँ पैदल यात्रा गरेर झन्डै 9 घन्टा 10 घन्टा जस्तो हिँडेपछि घर पुग्यो, शान्तको सास फेरियो। घर पुग्यो त्यसपछि शान्तको सास फेरि। यो किनेर फेरि लिन नसकिने अमूल्य जीवन, सब्जीको मूल्य तोक्दा चाहिँ जिउनै गाह्रो हुनुपर्ने, किन्ने मान्छेले किन्न नसकेर गाह्रो भएको कि बेच्नेले चाहिने भन्दा मूल्य तोक्दैर गाह्रो भएको, कसलाई सोध्नु मैले। मेरो समय त यस्तो थियो, खासै ठुलो सङ्कट थिएन, तर मैले यो विषयलाई हल्का रूपमा मैले लिएको छु। डर लाग्छ, भिडभाडमा डराउँछु, म डराउनु ठिक होला कि बेटी, म गलत किसै